श्रीलङ्कामा जारी एसएससी इमर्जिङ टिम्स एसिया कपमा नेपालले दोस्रो खेलमा भारत एसँग खेल्दैछ नेपाल र भारत बीचको खेल सोमबार दिउँसो दुई पन्ध्रदेखि सुरु हुनेछ सेमिफाइनल सम्भावना कायमी राख्न नेपालले भारतलाई हराउनै पर्ने दबाव छ नेपाल, नेपाल पहिलो खेलमा पाकिस्तान एसँग चार विकेटले पराजित भएको थियो भारतले भने पहिलो खेलमा युएलाई आठ विकेटले हरायो नेपाल विरुद्ध पनि ऊ जितको खोजीमा हुनेछ भारत विरुद्ध मैदान उत्रदा नेपालले पाकिस्तानसँगको गल्ती सुधार गर्ने प्रयास गर्नेछ पहिलो खेलमा नेपालले निकै खराब ब्याटिङ गर्यो पाकिस्तान विरुद्ध नेपालका प्रमुख ब्याटर फलअप हुँदा अलराउन्डर सोमपाल कामीले मात्र अर्धशतकीय पारी खेले उनकै पचहत्तर रनको इनिङमा नेपालले पाकिस्तानलाई एक सय असी रनको लक्ष्य दिन सकेको थियो भारत विरुद्धको महत्त्वपूर्ण खेलमा नेपाली ब्याटरले सर्ट छनौटमा ध्यान दिन आवश्यक छ पाकिस्तान विरुद्ध खराब सर्ट छनौटका कारण नेपाली ब्याटर सस्तैमा आउट भएका थिए साथै सो खेलमा नेपालको फिल्डिङ पनि साधारण रह्यो सा। भारत विरुद्ध नेपाल चुस्त फिल्डिङका साथै ब्याटिङ र बलिङबाट पनि उत्कृष्ट प्रदर्शन गर्न चाहन्छ भारतीय टोलीमा अन्तर्राष्ट्रिय क्रिकेटको अनुभव प्राप्त खेलाडी छैनन् त्यसको फाइदा नेपालले लिन सक्छ यद्यपि भारतले आइपिएलमा राम्रो प्रदर्शन गरेका खेलाडीलाई भने टोलीमा समावेश गरेको छ हालसम्म इमर्जिङ कपमा नेपालले भारतलाई हराउन सकेको छैन नेपालले के यसपालि भारतले हराउँदै इतिहास रच्न सक्ला कमेन्ट लेख्न नभुल्नुहोला यस्तै भारत विरुद्धको खेलमा नेपालले पेलेङ इलेभेनमा दुई खेलाडी परिवर्तन गर्ने सम्भावना छ दोस्रो खेलमा नेपालले भीमसार्की र पर्थेसिसीलाई विश्राम दिँदै सन्दीप झोरा र किशोर महतोलाई मौका दिने सम्भावना रहेको हो समूह बीमा रहेको नेपालले तेस्रो खेलमा बुधबार को सामना गर्नेछ समूहको शीर्ष दुईमा रहने टोलीले सेमिफाइनलको यात्रा तय गर्नेछन् आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद